तपाई अहिले हेर्दै हुनुहुन्छ टुडे न्यूज नेपाल। 24 घण्टा ताजा समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घण्टीलाई दबाउन नबिर्सनु होला। मलेसियामा अलपत्र अवस्थामा रहेका 55 जना नेपालीलाई नेपालको हारभेट मुन टुर्स एन्ड ट्राभल्सले निशुल्क नेपाल ल्याइदिने भएको छ। जेल र डिटेन्सन केन्द्रमा रहेका मध्ये 55 जना नेपालीलाई मलेसियाबाट नेपाल ल्याउन लागिएको सो ट्राभल्सले जनाएको छ। यही जुलाई 29 तारिक मलेसियामा रहेका नेपालीहरू जहाज चार्टर गरेर नेपाल फर्किँदैछन्। सोही मौकामा जेलमा बसेर कैद सजाय काटिसकेका 55 जना नेपालीलाई नेपालको हारभेट मुन टुर्स एन्ड ट्राभल्सले निशुल्क स्वदेश लैजान लागेको मलेसिया स्थित नेपाली दूतावासले जनाएको छ। 29 तारिक जेल सजाय काटेर स्वदेश फर्किन नपाएका 75 जना नेपाली नेपाल आउँदैछन्। त्यस्तै मलेसिया स्थित नेपाली दूतावासले भनेको छ, कोभिड-19 का कारण विदेशमा अलपत्र परेका नेपाली नागरिकहरूलाई नेपाल फर्कन सहजीकरण गर्न सञ्चालन भएका उडानहरू मार्फत हालसम्म मलेसियाको विभिन्न जेल तथा डिटेन्सन केन्द्रमा रहेका 126 जना नेपाली नेपाल फर्किसकेका छन्। यसैसँगै विदेशको विभिन्न ठाउँबाट नेपाल सरकारले नेपालीहरूलाई नेपाल लाँदै आइरहेको छ। कोभिड-19 को महामारीसँगै विदेशमा काम गर्दै आइरहेका हजारौँ नेपालीहरूले आफ्नो रोजगार गुमाएका थिए। रोजगारी पनि नभएको र खाना बस्न गाह्रो भएको भन्दै हजारौँ नेपालीहरू आक्रोशित पनि बनेका थिए। त्यही बीचमा नेपाल सरकारले नेपालीहरूलाई विदेशबाट स्वदेश फिर्ता लाने काम सुरु गरेको थियो।